नमस्कार अनि स्वागत छ भाइ बहिनीहरूलाई। आज हामी क्लास 11 अन्तर्गतको फाइनल एकाउन्टको 2063 को सोलुसन गर्नेछौँ। यो सोलुसन गऱ्यो भने लगभग हामीले चाहिने सम्पूर्ण यो फाइनल एकाउन्ट 11 क्लासभरिको फाइनल एकाउन्टको लगभग 85% क्वेसनहरू यही एउटा क्वेसनले समेट्छ। अब हामीले यो 2063 को क्वेसन सल्भ गर्दाखेरि यो क्वेसन 2063 को सल्भ गर्दाखेरि यहाँनिर हेर्नुस् त यो क्वेसनमा हामीलाई के दिएछ भन्दा ट्रायल ब्यालेन्स 31 चैत्र 2062 को अर्थात् 2062 सालको ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्स भन्ने बित्तिकै हाम्रो एउटा डेबिट हुन्छ एउटा क्रेडिट हुन्छ। ट्रायल ब्यालेन्समा एउटा डेबिट साइड हुन्छ एउटा क्रेडिट साइड हुन्छ। अब यहाँनिर हेर्नुस् है ट्रायल ब्यालेन्समा के दिएको छ हाम्रो क्वेसनमा भन्दाखेरि हेर्नुस् पर्चेज 550, सेल्स क्यापिटल 4,40,000, ओपनिङ स्टक, पर्चेज रिटर्न, यो सम्पूर्ण पोइन्टहरू एडभर्टाइजमेन्ट यो यहाँ माथि यो सम्पूर्ण पोइन्टहरू यदि तपाईँहरूले यो अक्षर बुझ्नु भएन भने जुम गरेर हेर्नुहोस् यतातिर लाइटको आउँछ होला। तपाईँहरूले बुझ्नु भएन भने ओल्ड इज गोल्डमा पनि यो क्वेसन हेर्न सक्नुहुन्छ है। यहाँनिर अक्षर बुझेन भने अथवा केही भयो भने तपाईँहरूले क्वेसन त्यहाँ ओल्ड इज गोल्डमा हेर्नुहोस्। यो खासै क्वेसन हो, खासै केही फरक छैन। त्यसपछि हाम्रो फाइनल एकाउन्टमा के आउँछ भन्दा ट्रायल ब्यालेन्स दिएको हुन्छ, एउटा कुनै डिटेल टाइमको ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्स भन्ने बित्तिकै एउटा डेबिट हुन्छ एउटा क्रेडिट हुन्छ र टोटल हाम्रो बराबर आउनुपर्छ। ट्रायल ब्यालेन्समा बराबर भएन भने हाम्रो एन्सर पनि बराबर आउँदैन। एउटा कुरो तपाईँहरूलाई एकदम इक्जाममा कन्फिडेन्स छ गरेको एन्सर टोटल मिलिरहेछ सबै चिज ठिक छ भने एन्सर मिलेन भने एकचोटि एउटा तरिका के पनि हो भन्दा डेबिट र क्रेडिटको एमाउन्ट ट्राई गर्नु, बराबर नभएको बेलामा मिल्न सक्दैन। त्यो पनि एउटा हो है। यो बराबर आयो भने मात्रै एन्सर पनि बराबर आउँछ। ल यो ट्रायल ब्यालेन्स दिइसकेपछि अनि हामीलाई यहाँ तलपट्टि एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट दिन्छ। यो भनेको के हो भन्दा हाम्रो क्वेसनमा विभिन्न पोइन्टहरू पर्चेज, सेल्स, क्यापिटल, ओपनिङ स्टक, सेल्स रिटर्न, ब्याङ्क लोन, प्रिपेड क्रेडिटर, स्यालेरिज, इन्ट्रेस्ट, विभिन्न पोइन्टहरू दिएको छ। यो विभिन्न पोइन्टहरू मध्ये सबै होइन कुनै पोइन्टहरूलाई हामीले एडजस्ट अथवा मिलाउनु पर्छ। कहीँ जोड्न बाँकी हुन्छ होला, कहीँनिर घटाउनु पर्ने हुन्छ होला, कहीँ के गर्नुपर्ने हुन्छ। अर्थात् हाम्रो यहाँ भएको यही माथि भएको पोइन्टहरूलाई हामीले एडजस्टमेन्ट भनेको मिलाउने होइन त के गर्नुपर्छ भन्दा एडजस्ट गर्नुपर्ने हुनसक्छ। हो यो पोइन्टहरूले एडजस्ट गरेर हामीले कहाँ राख्छौँ भन्दा ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र कहाँनिर लगेर राख्छौँ भन्दा ब्यालेन्स सिटमा लगेर राख्छौँ। यही चिज गर्छौँ हामीले ट्रेडिङ, पिएल र कहाँ लगेर राख्छौँ भन्दा ब्यालेन्स सिटमा लगेर राख्छौँ। ल अब यहाँनिर हेर्नु है। अब मैले तपाईँहरूलाई अस्ति नै फर्स्ट क्लासमै भनिसकेको थिएँ यो फर्मेट कसरी बनाउने, कतिवटा घर छोड्यो भने ट्रेडिङ सकिन्छ, कतिवटामा तलपट्टि कतिको पुरै पिएल हुन्छ। यो मैले अस्ति नै तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमा पार्ट 1 मा छ। तपाईँहरूले यदि कोहीले बुझ्नु भएको छैन यो एकैचोटि यहाँ आउनु भएको छ भने तपाईँहरूले त्यहाँ माथि आई बटनमा गएर क्लिक गरेर हेर्नुहोस्, त्यहाँ तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ यहाँ जाने पोइन्टहरू है। ल अब पहिले सुरु हामीले नोटहरू केही कमन चिजहरू बुझ्नु पर्यो ट्रायल ब्यालेन्समा। यो क्वेसनमा दिएकै पोइन्टहरू यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनलाई हामीले ट्रेडिङ, पिएल र ब्यालेन्स सिटमा लगेर राख्ने हो नोट नम्बर 1। अब राख्दाखेरि के कुरो बुझ्नुपर्छ भन्दा यो ट्रायल ब्यालेन्सको बक्सभित्रको कुराहरू एक ठाउँमा जान्छ। अर्थात् ट्रेडिङ एकाउन्टमा गए पनि त्यहाँ मात्रै जान्छ, पिएल एकाउन्टमा जाने भए यहाँ मात्रै जान्छ, ब्यालेन्स सिटमा जाने भए ब्यालेन्स सिटमा मात्रै जान्छ। अर्थात् बक्सभन्दा माथिको कुरो एक ठाउँमा जान्छ। एडिसनल इन्फर्मेसनको कुरो दुई ठाउँमा, मिनिमम दुई ठाउँमा, कहिलेकाहीँ गुड लसको केसमा 3 ठाउँमा पनि जान सक्ला। अर्थात् हामीले नर्मल्ली बुझ्यौँ यो माथिको कुरो एक ठाउँमा जान्छ, यो एडजस्टमेन्टको कुरो 2 ठाउँमा जान्छ। यो भयो कमन कुरो। अब यहाँनिर हेर्नु है फेरि यो ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरा डेबिटमा जान्छ, ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरा डेबिटमै जान्छ, ट्रेडिङ एकाउन्टको डेबिटमा गए पनि जाओस्, पिएल एकाउन्टको डेबिटमा गए पनि जाओस्, डेबिटको कुरा डेबिटमै जान्छ। मैले यहाँनिर लेख्दिएँ डेबिटको कुरा डेबिटमै जान्छ। गएन भनेदेखि यो पोइन्ट कहाँ जान्छ भन्दा एसेट्समा जान्छ। यो डेबिटको पोइन्ट डेबिटमै जान्छ, गएन भनेदेखि कहाँ जान्छ भन्दा एसेट्समा जान्छ। त्यस्तै गरेर हेर्नुहोस् क्रेडिटको पोइन्ट क्रेडिटमै जान्छ, गएन भने कहाँ जान्छ भन्दा यो लायबिलिटिजमा जान्छ। डेबिटको पोइन्ट डेबिटमा, गएन भने एसेट्समा, क्रेडिटको पोइन्ट क्रेडिटमा, गएन भने कहाँ जान्छ भन्दा लायबिलिटिजमा जान्छ। अब यो फेरि कुनै रकेट साइन्स होइन, यो एकदम मैले नयाँ कुरो एकदमै
युनिक पोइन्ट भनेको होइन, यो सिम्पल कुरो। किनकि यो ट्रायल ब्यालेन्स भनेकै ट्रायल ब्यालेन्सको डेबिटमा चढ्ने कुरो भनेको खर्च र सम्पत्ति हो। यो 8, 9, 10 मै पढेको सिम्पल कुरो हो। ट्रायल ब्यालेन्सको डेबिटमा जाने कुरो भनेको खर्च, नोक्सान र सम्पत्ति हो। अब खर्चको कुराहरू त डेबिट भनेको खर्च हो नि त, यो डेबिटमै बस्नु पऱ्यो। सम्पत्ति कहाँ जानु पऱ्यो? एसेट्समा जानु पऱ्यो। अब ट्रायल ब्यालेन्सको क्रेडिट भनेको आम्दानी र ऋण अथवा ल्याबिलिटिज हो। त्यही भएको भएर यो पोइन्ट नर्मल कुरो हो। यही अनुसार गएको, डेबिटको कुरो डेबिटमा गएन भने एसेट्समा, क्रेडिटको कुरो क्रेडिटमा गएन भने ल्याबिलिटिजमा। यो ट्रायल ब्यालेन्समा भएकै कुराहरू राखेको एकदम मेजर पोइन्ट हो। यो विद्यार्थीले नर्मल्ली बिगारिदिरहेको हुन्छ। अब त्यसपछि हामीले यो हिसाब गर्दाखेरि सधैँ एडिसनल इन्फर्मेसनबाट गर्छौँ। यो फर्मेट मैले हिजै पहिल्यै भनिसकेको छु कतिवटा बनाउने भनेर। मैले त्यही अनुसार फर्मेट बनाएँ। मैले फेरि यो भनिनँ, अब भिडियो त्यसै पनि लामो हुन्छ आजको। मैले यो कुराहरू भनिनँ, पहिलेकै भिडियोहरू हेर्ने। ल अब यो क्वेसन हेर्ने एकचोटि। यो पर्चेज भनेको ट्रेडिङ एकाउन्टको डेबिटमा जाने हो। सेल्स भनेको त्यहाँ फर्मेट छ हाम्रो, अलरेडी फर्मेटमै जान्छ। यो क्यापिटल भनेको नि त्यहाँ फर्मेट छ। मैले अस्ति नै फर्मेट बनाउनु त्यही बेला घोक्नु भन्थेँ, त्यही फर्मेटमै छ। यो ओपनिङ स्टक हाम्रो फर्मेटमै छ, फर्मेटमै गयो। पर्चेज रिटर्न भनेको पर्चेजमा घटाइदिने हो। यो क्यारिज इनवार्ड भनेको ट्रेडिङमा जान्छ, क्यारिज आउटवार्ड भन्यो भने पिएलमा जान्छ। सेल्स रिटर्न भन्यो भने सेल्समा जान्छ। यो लोन भन्ने चिजहरू क्रेडिटमा आयो नि। यो लोनहरू भन्यो भने ल्याबिलिटिज हो। यो लोनहरू भनेको ऋण हो, ल्याबिलिटिज हो। अगाडि ब्याङ्क लोन, सेङ्क लोन जेसुकै होस्, लोन भनेको ल्याबिलिटिजमा जान्छ। त्यसपछि प्रिपेड इन्सुरेन्स, यो प्रिपेड आउटस्ट्यान्डिङ ड्यू एडभान्सहरू भन्ने ओड, प्रिपेड आउटस्ट्यान्डिङ एडभान्सहरू भन्ने ओड यो ट्रायल ब्यालेन्सभित्र आयो भने ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा जाँदाखेरि प्रिपेड भनेर यो कहाँ छ? डेबिटमा छ। डेबिटमा भयो भने यसलाई कहाँ लगाएर राख्नु पऱ्यो भन्दा एसेट्समा लगाएर राख्नु पऱ्यो। यदि क्रेडिटमा भएको भए कहाँ गएर बस्थ्यो भन्दा ल्याबिलिटिजमा बस्थ्यो। एउटा कुरो विद्यार्थीहरू म्याक्सिमम झुक्किने थुप्रै पोइन्टहरू छ फाइनल एकाउन्टमा। त्यो चिजहरूको बारेमा तपाईँहरूलाई यदि जान्न मन छ, यहाँ कन्फ्युजन हुने पोइन्टहरू, विद्यार्थीहरूले धेरै झुक्किने पोइन्टहरूको बारेमा तपाईँहरूलाई जान्न मन छ र त्यसको बारेमा पनि भिडियो बनाइदिनु भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म यो फाइनल एकाउन्टमा विद्यार्थीहरू झुक्किने म्याक्सिमम बिगार्ने पोइन्टहरू सबैलाई समेटेर त्यसलाई मात्रै क्लियरिफाई गर्नको लागि एउटा मैले छुट्टै भिडियो बनाइदिनेछु। ल अब यहाँनिर हेर्नु त यो प्रिपेड आउटस्ट्यान्डिङहरू भन्ने ओडा आयो भनेदेखि त्यो ब्यालेन्स सिटमा जान्छ। डेबिटमा भयो एसेट्समा, क्रेडिटमा भयो ल्याबिलिटिजमा। क्रेडिटर भनेको ल्याबिलिटिज हो, डेप्टर भनेको एसेट्स, डिस्काउन्ट भनेको डेबिटमा भयो पिएलको डेबिटमा, क्रेडिटमा भयो पिएलको क्रेडिटमा लगाएर राख्ने। एडभर्टाइजमेन्ट पिएलको डेबिटमा जान्छ। बिल्स पेएबल ल्याबिलिटिज, स्यालेरी भनेको पिएलको डेबिट हो, इन्ट्रेस्ट भनेको पिएलको डेबिट हो। बिल्स रिसिभेबल भनेको सबै एसेट्स हो, पेएबल भनेको सबै ल्याबिलिटिज हो। अब रिसिभेबल भनेको एसेट्स, जेनरल एक्सपेन्सेस पिएलमा जान्छ। वेजेस भनेको ट्रेडिङमा जाने पोइन्ट हो। क्यास भनेको एसेट्स हो, फर्निचर भनेको एसेट्स हो, रेन्ट भनेको पिएलको डेबिटमा जाने पोइन्ट हो। यो भनेको माथिको जाने पोइन्टहरू, नर्मल्ली जाने पोइन्टहरू। अन्त एडजस्टमेन्टमा क्लोजिङ स्टक, डिप्रिसिएसन, स्यालेरी, प्रिपेड, गुड लस बाई थेफ्ट, वेजेस आउटस्ट्यान्डिङ, त्यसपछि ब्याड डेट र प्रोभिजन फर ब्याड डेट, प्रिपेड इन्सुरेन्स एक्सपायर, इन्ट्रेस्ट अन लोन फर 6 months इज टु बी पेड भनेर यो सबै पोइन्टहरू हामीले अस्ति नै मैले योभन्दा अगाडिको भनिदिइसकेको छु। फेरि पनि भन्छु, तपाईँले यो हेर्नु भएन भने आई बटनमा गएर क्लिक गरेर हेर्नुहोस्, सजिलो हुनेछ। ल अब मैले यो हिसाब सोल्युसन गर्नतिर लागेँ, बाँकी रहेको त्यही भन्छु है। ल अब यहाँ हेर्नु है, हामीले हिसाब गर्दा सधैँ एडिसनल इन्फर्मेसनतिरबाट हिसाब गरेर जान्छौँ। एडिसनल इन्फर्मेसनबाट हिसाब गऱ्यो भने सजिलो हुन्छ। अब तपाईँहरूलाई त्यस्तो तरिका थाहा छैन भने मैले गरेको तरिका हेर्नुहोस् कसरी रहेछ, त्यो अनुसार बुझ्नुहुन्छ। अब जसले गरिरहनु भएको छ त्यही अनुसार गरेकोहरूलाई त सजिलो हुने भइहाल्यो। ल अब हिसाब गर्दा हामीले यहाँ भएको पोइन्टहरू पहिले ट्रेडिङ भ्याउने, ट्रेडिङमा जाने पर्चेज, सेल्स, अनि यहाँ आएर वेजेस, अनि त्यहाँबाट यो क्यारिज इनवार्ड, पर्चेज रिटर्न, सेल्स रिटर्न खोजिरह्यो अनि गऱ्यो। अनि फेरि पिएलमा जाने पोइन्ट पनि त्यहीँ गरे। हेरेछ गर्दा गर्दा हाम्रो टाइम टु मच वेस्ट हुन्छ, टु मच चाहिँ वेस्ट हुन्छ। त्यही भएर हामीले एकैचोटि लमसम मेथडमा गरिदिन्छौँ, एकैचोटि होलसेलमा गरिदिन्छौँ। ल अब त्यो कसरी गर्ने भन्ने कुरो यहाँ हेर्नुहोस् है। एडजस्टमेन्टबाट सुरु गर्ने हो। एडिसनल इन्फर्मेसनमा के छ हाम्रो? क्लोजिङ स्टक छ। क्लोजिङ स्टक कहाँ जान्छ अरे? ट्रेडिङ एकाउन्टको क्रेडिटमा। हाम्रो त्यही रुल अनुसार क्लोजिङ स्टक 6 लाख रुपियाँ। यहाँ पनि आयो क्लोजिङ स्टक 6 लाख रुपियाँ। क्लोजिङ स्टक दुई ठाउँमै चढ्यो, सक्यो। यो एउटा पोइन्ट सक्यो। यो
त्यसपछि 2 नम्बरमा 10% डिप्रिसिएसन अन फर्निचर। अब मैले अस्ति नै भन्थेँ डिप्रिसिएसन भन्यो भने घटाउने हो, सम्पत्तिमा घटाउने हो भनेपछि त यहाँ दिएको पोइन्ट यो डिप्रिसिएसन जेको भन्छ त्यो पक्कै पनि एसेट्सै हो, त्यसलाई एसेट्समा लगेर घटाउनु पर्यो। अब यो पोइन्ट यहाँ दिएको एडिसनलमा भएको पोइन्टहरू यहीँ माथिबाट खोज्ने हो, आकाश जमिनमा खोज्ने होइन, यहीँनिर खोज्ने हो। ल अब यहाँ फर्निचर खोज्नु त हेर्दै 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 जाँदाखेरि हाम्रो फर्निचर कहाँ छ भन्दाखेरि ल यहाँनिर रहेछ, सेकेन्ड लास्ट पोइन्टमा फर्निचर छ। यो फर्निचर हाम्रो एसेट्समा लगेर राखिदिनु पऱ्यो सुरु। फर्निचर भनेर कति रुपियाँ भन्दा 20,000 रुपियाँ फर्निचर आयो। यो 20,000 रुपियाँ फर्निचरमा कति % डिप्रिसिएसन घटा भने चाहिँ यसले भन्दाखेरि 10% डिप्रिसिएसन भनेको 2,000 रुपियाँ घट्यो। यहाँ बाँकी कति रह्यो भन्दा 18,000 रुपियाँ घट्यो। ल अब हेर्नु त त्यो डिप्रिसिएसन भनेको छ नि, अब त्यो डिप्रिसिएसनलाई हामीले पिएल को डेबिटमा ल्याउने। एक लाइन जति यहाँ खाली छोडिदिउँ, टु डिप्रिसिएसन अन फर्निचर कति छ भन्दाखेरि 2,000 रुपियाँ। यो जति घटा छ जोडे चाहिँ त्यो चिज मात्रै लिएर आउने। एडिसनलको कुरा डिप्रिसिएसन 10% हो, यो 2,000 मात्रै हाम्रो यहाँनिर डिप्रिसिएसन भनेर आयो। यो पनि एडिसनल पनि सक्यो। अब मैले यहाँनिर नअटेर है यो यतापट्टि ऊ हुन्छ भने ऊ यतापट्टि राख्दैछु। 3 नम्बरमा हेर्नु त, 3 नम्बरमा ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट आए। मैले अस्ति नै यसको बारेमा योभन्दा अगाडिकै च्याप्टरमा मजाले भनिदिइरहेको छु। त्यहाँनिर यहाँ एडिसनलमा डेप्टहरू आयो भने ब्याड डेप्ट प्रोभिजन फर ब्याड डेप्ट भनेर आयो नि, डेप्टहरू भनेर आयो भने डेप्टरमा घटाउने हो र डेप्टर भनेको एसेट्समा हो। अब यहाँनिर पोइन्टहरू हेर्नु त, यहाँ पोइन्टहरू हेर्दै जाँदा यहाँनिर हामीले डेप्टर भेट्यो कति भन्दा 48,000 रुपियाँ। यहाँनिर डेप्टर भनेर 48,000 रुपियाँ राख्यो, ठिक छ। अब यसमा घटाउँदा यो ब्याड डेप्ट सुरुमा आयो अनि त्यही भएर यो पहिला घटाउने अनि पछि यो प्रोभिजन आयो, यो घटाउने भन्ने कुरो होइन। जुनसुकै अगाडि पछाडि होस् मतलब भएन। नर्मल्ली के हो भन्दा सुरुमा पैसा भएको घटाउने। सुरुमा के घटाउने भन्दा पैसा भएको घटाउने। ब्याड डेप्ट कति छ भन्दा 3,000 रुपियाँ घट्यो। बाँकी कति आयो भन्दा 45,000 रुपियाँ आयो, भयो। अनि बल्ल यसमा के घटाउने अब भन्दा प्रोभिजन 5% घटाउने। प्रोभिजन 5% गर्दा कति आउँछ भन्दा 2,250 रुपियाँ आउँछ। अब यो गरे चाहिँ कति बाँकी रह्यो भन्दा 42,750 रुपियाँ चाहिँ के भयो भन्दाखेरि त्यो डेप्टरमा अब बाँकी रह्यो। अब यहाँ हेर्नु, यहाँ दुईवटा पोइन्ट, एउटा ब्याड डेप्ट पनि घट्यो 3,000 रुपियाँ, प्रोभिजन फर ब्याड डेप्ट पनि 2,250 घट्यो। अब यो घटाएको चिजलाई कतापट्टि लिएर आउने भन्दा पिएल को डेबिटमा। टु ब्याड डेप्ट 3,000 टु प्रोभिजन फर ब्याड डेप्ट 2,250। यो पोइन्ट पनि भयो, एडिसनलको यो पोइन्ट पनि भयो। अब 4 नम्बरको पोइन्ट हेर्नु, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। मैले अस्ति नै यो पोइन्टको बारेमा पनि मजाले ब्रिफली बुझाइदिएको थिएँ। एक्सपायर्ड भन्यो भनेदेखि घटाउने हो भनेर, अझ एसेट्समा लगेर घटाउने हो भनिदिएको थिएँ। अब यहाँनिर हेर्नु, यसले प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कुन पोइन्ट भनिदियो भन्दा इन्सुरेन्सको प्रिपेड एक्सपायर्ड भनिदियो भनेपछि यो पोइन्टलाई यसले भनेको यहाँनिर एक्सपायर्ड भन्दा अगाडि भनेको पोइन्टलाई एसेट्समा लगाएर राख्ने पहिले सुरु। यहाँ प्रिपेड इन्सुरेन्स भन्ने पोइन्ट चाहिँ यहाँनिर यो प्रिपेड इन्सुरेन्स 5,000 लाई पहिले सुरु एसेट्समा लगाएर राख्ने। प्रिपेड इन्सुरेन्स 5,000 पहिले सुरु एसेट्समा गयो। यो 5,000 रुपियाँ मध्ये 3,000 रुपियाँ चाहिँ एक्सपायर्ड अप टु ₹3,000 भनेको छ होला क्वेसनमा। रुपिज कतिसम्म है 3,000 रुपियाँसम्म चाहिँ सक्यो भनेको कि यो एक्सपायर्ड मात्रै लेखेँ मैले यहाँनिर। एक्सपायर्ड कति भयो भन्दा 3,000 रुपियाँ सक्यो। यसले के भनेको भन्दा तपाईँले कलेजको क्यान्टिनमा खाजा खाने ठाउँमा 5,000 रुपियाँ पहिल्यै महिना मर्नुभन्दा अगाडि नै सुरुमै पैसा एडभान्स रूपमा दिनुभयो 5,000 रुपियाँ। अब तपाईँले खानुभयो। अब यो महिनाको हिसाब खाता बन्द गर्ने बेलामा कति रुपियाँको चाहिँ खाइसकेछ भन्दाखेरि 3,000 रुपियाँको चाहिँ खाइसकेछ भनेको कि अब त्यो क्यान्टिनको मान्छेले 5,000 रुपियाँ तपाईँसँग एडभान्स लिएको भनेर देखाएको थियो 5,000 रुपियाँ। त्यसमा कति रुपियाँ सक्यो अरे 3,000 रुपियाँ सकेपछि त घटाउनु परेन, सेम टु सेम त्यही गरेको। 5,000 रुपियाँ मध्ये कति सक्यो 3,000 सक्यो, घट्यो। अब घटाएको चिज पिएल को डेबिटमा टु एक्सपायर्ड इन्सुरेन्स भनेर ल्याइदिनुस्। 3
1000 रुपियाँ। एक्सपायर्ड इन्सुरेन्स कति आयो भन्दा 3000 रुपियाँ आयो। फिनिस्ड। यो पनि बुझ्यो। यो यहाँ बुझेन भने आई बटनमा क्लिक गरेर त्यहाँ हेर्नु, मैले त्यहाँ मजाले भनिदिएको छु है। ल आइबी पनि सक्यो। अब मैले भी नम्बर यतापट्टि छ। भी नम्बरमा स्यालेरिज प्रिपेड, स्यालेरी प्रिपेड भन्यो। अब मैले अस्ति नै भन्थेँ प्रिपेड भन्यो भनेदेखि घटाउने, आउटस्ट्यान्डिङ भन्यो भने जोड्ने भनेको हो। अब केमा प्रिपेड भन्यो यसले भन्दा स्यालेरीमा। अब यो पोइन्ट माथिपट्टि खोज्नु पर्यो, स्यालेरिज भन्ने पोइन्ट हामीले माथि कति छ स्यालेरिज भन्दाखेरि खोज्नु पर्यो। स्यालेरिज कहाँ छ भन्दाखेरि यहाँनिर रहेछ। ल यो स्यालेरिज भनेर कति छ भन्दा 55,000 छ। स्यालेरिज हाम्रो कति छ 55,000 छ। यो 55,000 मा प्रिपेड अथवा घटाउने कति घटा भनेपछि यसले भन्दा 5,000 रुपियाँ घटायो। 5,000 रुपियाँ घटाएपछि कति बाँकी रह्यो भन्दा 50,000 रुपियाँ भयो। अब यो यहाँ घटाएपछि यो प्रिपेड भनेको एसेट्स हो। प्रिपेड भनेको एसेट्स हो। यसलाई कहाँ ल्याएर राख्ने भन्दा एसेट्समा ल्याएर राख्ने। प्रिपेड स्यालेरिज 5,000। यदि आउटस्ट्यान्डिङ आएको भए ल्याबिलिटिजमा ल्याएर राख्थेँ। आउटस्ट्यान्डिङ आयो भने ल्याबिलिटिजमा, प्रिपेड आयो भने कहाँ ल्याइदिने एसेट्समा राखिदिने। ल यो पोइन्ट पनि सक्यो। अब त्यहाँबाट भिआईको पोइन्ट हेर्नु त गुड लस बाई थेफ्ट ₹10,000। अब मैले गुड लस बाई थेफ्ट, एक्सिडेन्ट, फायर जे सुकैले नि लस भयो भने ट्रेडिङको क्रेडिटमा राख्ने भनेको थिएँ मैले पहिले सुरु। बाई गुड्स लस्ट बाई थेफ्ट 10,000 रुपियाँ भयो। गुड लस बाई थेफ्ट कतिको भयो अरे भन्दा मेरो सामान चोरी 10,000 को भएछ। सामान चोरी 10,000 को भयो। ल ठिक छ। अब यहाँनिर यो क्वेसनमा हेर्नु त गुड लस बाई थेफ्ट मात्रै भन्यो। इन्सुरेन्स कम्पनीले पैसा दिएको भनेछ छैन भन्छ, मलाई पैसा आएन, जिरो भयो भन्छ। यो 10,000 पुरै मेरो के भयो भन्दा लस भयो भनेपछि म कहाँ गयो भन्दा पिएल को डेबिटमा। गुड लस बाई थेफ्ट 10,000। अब यो पनि मैले अगाडिकै च्याप्टरमा गरिदिइसकेको छु, अगाडिकै पार्टमा गरिदिइसकेको छु। त्यहाँ गएर हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। यहाँनिर इन्सुरेन्स कम्पनीले दिएको छैन, त्यही भएर एसेट्समा गएन, पुरै हाम्रो के भयो भन्दा खर्च भयो गुड लस बाई थेफ्ट। गुड लस बाई थेफ्ट हुँदाखेरि ट्रेडिङको क्रेडिटमा, यदि इन्सुरेन्सले पैसा दिएको भए एसेट्समा, अनि बाँकी रहेको पैसा कहाँ आउँथ्यो पिएलमा। तर यो क्वेसनमा नदिएको भएर टोटल पैसा कहाँ आयो भन्दा पिएलको डेबिटमा आयो। गुड लस बाई थेफ्ट पनि भयो। अब वेजेस आउटस्ट्यान्डिङ भन्यो। अब वेजेस त सुरुमा जाने ट्रेडिङको डेबिटमा हो। यो पोइन्ट वेजेस भनेर कति रुपियाँ छ भन्दाखेरि वेजेस भनेर यहाँनिर छ कति छ भन्दा 95,000 छ। 95,000 छ। यो 95,000 मा आउटस्ट्यान्डिङ भनेको कति हो जोड्नु पर्ने भन्दा प्लस आउटस्ट्यान्डिङ वेजेस भनेको 5,000 रुपियाँ जोड्यो 1 लाख रुपियाँ आयो भयो। अब यो एडिसनल कुरा त दुई ठाउँमा जाने हो, एक ठाउँमा जोड्यो। अर्को चाहिँ हामीले यहाँ जोडेपछि सेम साइड अथवा ल्याबिलिटिजमा लगेर राखिदिने यहाँनिर आउटस्ट्यान्डिङ वेजेस भनेर 5,000 मा। अघि यहाँनिर हेर्नु त अघि यहाँ प्रिपेडलाई घटाएको थियो, घटाउँदाखेरि एसेट्समा गयो, जोड्यो भने कहाँ जाँदो रहेछ ल्याबिलिटिजमा जाँदो रहेछ। यो कुरो बुझ्नु पर्यो है। ल यो पोइन्ट पनि सक्यो। अब यहाँनिर हेर्नु हाम्रो एडिसनल इन्फर्मेसनको 6-7 अब लास्ट पोइन्ट भनेको इन्ट्रेस्ट अन लोन फर 6 मन्थ इज टु बी पेड भनेछ। अर्थात् हामीले यहाँनिर लोन लिएको छौँ। यो पोइन्ट एकदम यत्तिकै मात्रै गरेर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म बुझेको छैन, त्यसले बुझ्न गाह्रो छ यो पोइन्ट। यो पर्सेन्टको पोइन्टहरू यसलाई चाहिँ अलिकति डिपली नै बुझाउनुपर्छ। त्यही भएर तपाईँहरूलाई त बुझ्न मन छ भने थर्ड भिडियो मैले बनाउने छु भनेछु। यो ब्याङ्क लोन भनेको कति यहाँनिर हेर्नु त हामीले लिएको 80,000 रुपियाँ ऋण लिएछ। यहाँनिर कति पर्सेन्ट भनेछ 10%। यसको मतलब के हो भन्दा यो हिडन इन्फर्मेसन हो। 80,000 को 10% भनेको कति हो भन्दा 8,000 रुपियाँ मैले तिर्नु पर्थ्यो। ठिक छ, 8,000 रुपियाँ मैले 1 वर्षमा तिर्नु पर्ने हो। अब यहाँनिर क्वेसनले कति भन्यो भन्दा 6 महिनाको चाहिँ तिर्न बाँकी छ अरे इन्ट्रेस्ट भनेपछि पक्कै पनि 6 महिनाको त मैले तिरिसक्यो होला। अब यहाँनिर हेर्नु त यहाँ इन्ट्रेस्ट रहेछ। इन्ट्रेस्ट कति छ भन्दाखेरि इन्ट्रेस्ट कति छ भन्दा 4,000 रुपियाँ छ यो पिएल को डेबिटमा। इन्ट्रेस्ट 4,000 रुपियाँ पिएल को डेबिटमा आयो प्लस आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति आयो भन्दा 4,000 गरेर कति आयो भन्दा 8,000। अब यहाँ किन म 4,000 जोडेको म भन्छु है। इन्ट्रेस्टको पैसा पहिले कति हुन्छ यो क्वेसनले भनिदिएको छैन, हामी आफैले निकाल्नुपर्छ।
यहाँनेरि इन्ट्रेस्ट खालि 6 महिनाको पैसा बाँकी छ भनिदियो। यदि इन्ट्रेस्टको पैसा हामीलाई यहाँनेरि क्वेसनले यस 6 महिनाको साटो 3000 5000 भन्दैमा हामीले ल्याएर जोड्थ्यौँ। यो वेजेसहरू जस्तै इन्ट्रेस्टमा ल्याएर जोडिदिन्थ्यौँ। यो त पहिले सुरु के हो भन्दा इन्ट्रेस्टमा हो भन्ने कुरो बुझ्यो हामीले। इन्ट्रेस्ट खोज्यो। इन्ट्रेस्ट कति थियो? 4000 रुपियाँ थियो। अब क्वेसनले के भन्यो भन्दा 6 महिनाको बाँकी छ, इज टु बी पेड भनेको बाँकी भनेको आउटस्ट्यान्डिङ भनेको अब 6 महिनाको बाँकी छ। अब यसलाई दुई तीन तरिकाले बुझ्न सकिन्छ, दुईटा तरिकाले बुझाइन्छ है। यो हामीले टोटल हिसाब बनाउने भनेको 12 महिनाको, 1 वर्षको, 6 महिना 6 महिना, दुईटा 6 महिनाको। अब यहाँ हेर्ने 6 महिनाको बाँकी छ अरे, यो 6 महिनाको बाँकी छ अरे भनेपछि यो 6 महिना त तिरिसक्यो नि त। एउटा 6 महिनाको कति हो? 4000 हो भने अर्को 6 महिनाको पनि कति हुनु पर्यो? बराबर हुनु पर्यो, 4000 भयो। एउटा पोइन्ट यो यसरी बुझ्यो। अर्को कुरो 80,000 को 10% भनेको कति हुन्छ? 8000 रुपियाँ हुन्छ। 8000 रुपियाँमा कति आइसक्यो? 4000 रुपियाँ आइसक्यो भने चाहिँ कति बाँकी छ? अब 4000 रुपियाँ छ। हो, यो यहाँनेरि जोडियो। अब जोडेपछि यहाँनेरि लिएर राख्ने भनेको होइन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4000 सक्यो। यो पनि एडिसनल, यो पनि सक्यो। यसले इन्ट्रेस्ट के भन्यो भन्दा 6 महिनाको बाँकी छ भन्यो। भनेपछि 6 महिनाको बाँकी छ भने चाहिँ 6 महिनाको त तिर्यो नि त। अब 6 महिनाको तिर्दाखेरि 4000 रुपियाँ हो भने अर्को 6 महिनाको नि त कति हुनु पर्यो? बराबर हुनु पर्यो, किनकि रेट एउटै छ 10% भनेपछि त 8000। फिनिस। ल अब हेर्नु त, यो पोइन्टहरू एडिसनल इन्फर्मेसनको पोइन्टहरू सबै भइसकेपछि अब हामीले यो माथिको पोइन्टहरूलाई चढाउँदै जान्छौँ। सिरियल्ली यसरी औँला राख्दै चढाउँदै जान्छौँ। जुन जहाँ जान्छ त्यहाँ लगेर राखिदिन्छौँ। अब राख्दाखेरि हामीले यो नोट फलो गर्छौँ। डेबिट भयो डेबिटमा, होइन भने एसेट्समा, क्रेडिट भयो क्रेडिट, नत्र भने ल्याबिलिटिजमा। यो माथिको पोइन्ट एक ठाउँमा मात्रै जान्छ। अब ल हेर्ने, पर्चेज भनेको हाम्रो यहाँ अलरेडी फर्मेट छ, यहाँनिर ल्याएर राखिदिन्छौँ 5,50,000। सेल्स भनेर यहाँनिर हाम्रो अलरेडी फर्मेट छ 6,60,000 राख्यौँ। क्यापिटल भनेको ल्याबिलिटिजमा जान्छ 4,40,000। यो पोइन्ट पनि ठिक छ। त्यसपछि आएर ओपनिङ स्टक भनेको 3,20,000 यहाँनिर फर्मेटमा गयो हाम्रो यो 3,20,000। पर्चेज रिटर्न, पर्चेज रिटर्न भनेको पर्चेजमा घटाउने हो। हाम्रो यहाँनिर पर्चेज 550 छ, रिटर्न भनेको कति हो भन्दा 10,000 रुपियाँ घट्यो यो पर्चेज रिटर्न। अब त्यसपछि क्यारिज इनवार्ड भनेको ट्रेडिङमा जान्छ, आउटवार्ड भनेको पिएलमा जान्छ है। क्यारिज इनवार्ड कति आयो भन्दा 6,000 रुपियाँ आयो यो ट्रेडिङको डेबिटमा। क्यारिज आउटवार्ड भनेको पिएलको डेबिटमा। क्यारिज आउटवार्ड पिएलको डेबिटमा। त्यसपछि सेल्स रिटर्न भनेको सेल्समा घटाइदिने हो 12,000 रुपियाँ। 12,000 रुपियाँ घट्यो यो सेल्स रिटर्न। त्यसपछि 10% बैंक लोन, बैंक लोनहरू भनेको ल्याबिलिटिज हो। 10% बैंक लोन कति छ भन्दा 80,000। ल त्यसपछि आएर नेक्स्ट पोइन्ट भनेको प्रिपेड इन्सुरेन्स भइसक्यो। क्रेडिटर्स कहाँ जान्छ भन्दा ल्याबिलिटिजमा जान्छ। क्रेडिटर्स कति गयो ल्याबिलिटिजमा भन्दा 30,000 रुपियाँ गयो। त्यसपछि डेप्टर भइसक्यो। डिस्काउन्ट भनेको पिएलको डेबिटमा जान्छ। टु डिस्काउन्ट, डिस्काउन्ट कति छ भन्दा 4,000 रुपियाँ छ। त्यसपछि एडभर्टाइजमेन्ट भनेको पिएलको डेबिटमा हो। टु एडभर्टाइजमेन्ट भनेको पिएलको डेबिटमा 5,000 रुपियाँ। त्यसपछि बिल्स पेएबल भनेको ल्याबिलिटिजमा हो। बिल्स पेएबल, बिल्स पेएबल भनेको 10,000 रुपियाँ ल्याबिलिटिजमा जान्छ यो। त्यसपछि आएर यो स्यालरिज भइसक्यो, इन्ट्रेस्ट भइसक्यो। बिल्स रिसिभेबल भनेको एसेट्स हो। बिल्स रिसिभेबल भनेको 8,000। ल यो पोइन्ट पनि भयो। अब त्यसपछि जेनरल एक्सपेन्सेस भनेको पिएलको डेबिटमा। जेनरल एक्सपेन्सेस भनेको 5,000। वेजेस भइसक्यो। क्यास एन्ड बैंक भनेको एसेट्स हो।
क्यास एन्ड ब्याङ्क भनेको 25,000 फर्निचर भइसक्यो। रेन्ट भनेको पिएल को डेबिटमा कति आयो रेन्ट भन्दा 20,000। ल अब मैले यो सब पोइन्टहरु चढाएँ, एडिसनल पनि भ्याएँ, माथिको पनि भ्याएँ। तपाईहरुले आफ्नो अर्कै तरिकाले गर्दा पहिले सुरु पिएल ट्रेडिङमा जाने पोइन्टहरु खोजी खोजी चढाउनु हुन्थ्यो। जसरी चढाए पनि कुरो यति नै पोइन्ट आउँथ्यो। अनि पिएल को खोजी खोजी पोइन्टहरु चढाए नि एडिसनल को गरे पनि यति नै पोइन्ट आउने हो। त्यसपछि कहाँ जान्थ्यो भन्दा ब्यालेन्स सिटको पोइन्टहरु खोजी खोजी चढाएर गर्थे, त्यति नै पोइन्ट आउने, बढी घटी आउने पोइन्ट त भएन। अब मैले मेरो तरिकाले गर्दाखेरि अथवा यसरी अर्को तरिकाले युज गर्दाखेरि पनि हाम्रो के भयो त भन्दाखेरि सबै पोइन्टहरु आए। अब निकाल्ने त एन्सरै हो, ग्रस प्रफिट, ग्रस लस, नेट लस, ब्यालेन्स सिटको एन्सरहरु निकाल्ने हो। अब मैले यो पोइन्टहरु मेड दिएँ, यो एडिसनल अलिक गिजिङ मिजिङ भयो यो पोइन्टहरु। अब यो हेर्नुस्, यो एडिसनलको पोइन्टहरु मैले सबै भ्याइसकेर बुझाइसकेपछि मेड दिएँ। ल अब यहाँनेर हेर्नु त, अब यहाँनेर हेर्नु, अब यहाँनेर हामीले यहाँ भएको सबै पोइन्ट एडिसनलको सबै पोइन्टहरु चढाइसकेपछि अब एन्सर निकाल्ने हो। एन्सर निकाल्दा त हामीले सुरुमा ट्रेडिङको निकाल्ने, त्यो एन्सर पिएलमा ल्याउने, पिएलबाट निकाल्ने, त्यसपछि कहाँ लाने हो, ब्यालेन्स सिटमा लाने हो। अब यहाँनेर हेर्नु, एन्सर भन्ने बित्तिकै हाम्रो डेबिट र क्रेडिट जहाँ जहाँ हुन्छ, एकाउन्टको च्याप्टर भरि एकाउन्ट भरि नै तपाईले डेबिट र क्रेडिट जहाँ जहाँ हुन्छ, त्यो डेबिट र क्रेडिटको फरक नै के हुन्छ भन्दा एन्सर हुने हो। अब यहाँनेर हेर्नु है, पहिले सुरु हामी यो फाइनलाइज गरौँ। 550 मा भनेपछि कति हुन्छ यो भन्दा 5,40,000 हुन्छ। त्यो चाहिँ कति हुन्छ, यो 6,60,000 मा 12,000 घटाउँदाखेरि 6 लाख कति आयो भन्दा 48,000 रुपैयाँ आयो। ल अब हामीले के गर्छौं भन्दाखेरि डेबिट र क्रेडिटको टोटल, डेबिट र क्रेडिटको हुने टोटलको एन्सरको फरक नै के लेख्छौं हामीले भन्दा एन्सर बनाउँछौं। जस्तै अब यो हिसाबमा कति आउँछ क्रेडिटको, जस्तै यो हिसाबमा अब हामीले यो क्रेडिटको पुरै टोटल जोडेर यहाँ राख्छौं, डेबिटको टोटल घटाउँछौं, प्राय जसो नेट प्रफिट आउँछ, यतापट्टिको बढी हुन्छ र जतापट्टि पुग्दैन त्यतापट्टि हामीले के गर्छौं भन्दा थप्छौं। अब यो 12,58,000 मा सबै जोड घटाउ गर्दाखेरि यतापट्टि पैसा पुग्दैन, यतापट्टि 2,92,000 रुपैयाँ 2,92,000 थप्यो भनेदेखि 12,58,000 हुन्छ। अर्थात् डेबिट र क्रेडिट बराबर हुन्छ। यतापट्टि हेर्नु है, यहाँनेरि 12,58,000 भयो, यहाँनेरि चाहिँ 2,92,000 पुग्दैन। यो 2,92,000 थप्यो भने कति हुन्छ भन्दा 12,58,000 बराबर हुन्छ। अब यहाँनिर ध्यान दिनु पर्यो, यदि यतापट्टि यसरी पैसा थप्नु पर्यो भनेदेखि 2 ग्रस प्रफिट भनेर लेख्ने, सीडीबीडी भनेर लेख्ने, त सीडीबीडी नलेख्ने भयो, ग्रस प्रफिट भनेर लेखिदिने। यदि यही कुरा यतापट्टि पुगेन भने, जस्तै यहाँनिर 14 लाख भयो, यतापट्टि यो पैसा यतापट्टि थप्नु परेको भएदेखि यहाँनिर चाहिँ बाई ग्रस लस भनेर लेख्थ्यो हामीले। किन ग्रस लस लेख्थ्यो भन्दाखेरि यो क्रेडिट भनेको आम्दानी होइन, यो क्रेडिट भनेको आम्दानी साइड हो, आम्दानी हो। डेबिट भनेको के हो भन्दा खर्च हो। जस्तै यो हिसाबमा मैले 12,58,000 रुपैयाँ आम्दानी गरेछु र 9 लाख समथिङ कति हो खर्च गरेछु भनेपछि पैसा त आम्दानी धेरै भयो नि त। मैले जस्तै मानौँ 100 रुपैयाँ कमाएँ, 50 रुपैयाँ चाहिँ मैले के गरेछु भन्दा खर्च गरेछु भन्दाखेरि 50 रुपैयाँ बाँकी रहेको त्यो त मेरो इन्कम हो नि त। हो, त्यही भएको भएर यसलाई प्रफिट भनेर देखाएको, बुझ्नुभयो नि। यदि यताबाट थप्नु पर्यो भए के हुन्थ्यो भन्दा लस हुन्थ्यो। यो ग्रस प्रफिट भयो। अब यो तानेको एन्सरलाई अपोजिट साइडमा लिएर आउनुपर्छ। हामीले ट्रिपल कोलम क्याश बुकहरू पढ्दैदेखि थाहा छ हामीलाई, आएको एन्सरहरू अपोजिट साइडमा जान्छ। बाई ग्रस प्रफिट कति आयो भन्दा 2,92,000। अब फेरि त्यही गर्ने, अब फेरि यो पनि एकाउन्ट हो, यो पनि एकाउन्ट हो, डेबिट क्रेडिट चाहिँ यो पनि पिएल एकाउन्ट भनेको नि एकाउन्ट हो, यो पनि पिएल एकाउन्ट भनेको नि एकाउन्ट हो, डेबिट क्रेडिट हुन्छ। अब डेबिट क्रेडिट हुने बित्तिकै दुईटाको एन्सर फरक नै एन्सर हुन्छ भनेपछि अब यहाँ क्रेडिटमा 292 भयो, यहाँनेरि डेबिटमा सायद पुग्दैन होला, यहाँ पनि कति बनाउनु पर्छ हामीले भन्दाखेरि 2,92,000 पुर्याउनु पर्छ। अब कति पुग्दैन हेरौँ। अब हेर्नुस् त, अब यहाँनेरि क्रेडिटमा 292 भयो, फेरि सेम जोड्दाखेरि डेबिटमा पुग्दैन, यहाँनेरि 2 नेट
प्रफिट भनेर कति पुग्दैन भन्दा यहाँनिर हामीले नेट प्रफिट भनेर लेख्छौँ। हाम्रो कति आयो, हाम्रो यहाँनिर सब गर्दाखेरि नेट प्रफिट कति आउँछ भन्दा 1,750 1,71,750 चाहिँ हाम्रो के आयो भन्दा यो पैसै बढी आयो, अर्थात् नेट प्रफिट आयो। अब हामीले यो नेट प्रफिटलाई ब्यालेन्स सिटमा लानुपर्छ। अब हामीले ड्रइङ भन्ने भेटेनौँ, नेट प्रफिट। अब हामीले यो नेट प्रफिटलाई ब्यालेन्स सिटमा लानुपर्छ। नेट प्रफिट आयो भने क्यापिटल बढ्छ, अर्थात् प्रफिट भनेको प्लस हो, लस भनेको के हो, माइनस हो। अब यहाँबाट आउने आन्सरलाई हामीले क्यापिटलमा लान्छौँ। नेट प्रफिटलाई के गर्यो भन्दा प्लस गर्यो 750। यदि यहाँनिर नेट लस आएको भए के हुन्थ्यो यहाँ भन्दा यो माइनस हुन्थ्यो, किनकि लस भनेको माइनस हो। प्रफिट आएपछि के भयो, यो प्लस भयो। ल अब हामीले यो जोडौँ त। यो अब यहाँ हेर्नु त, यहाँबाट नेट प्रफिट आयो। यो नेट प्रफिटलाई हामीले क्यापिटलमा के गर्नुपर्छ भन्दाखेरि हाम्रो यहाँबाट नेट प्रफिट आयो, यो नेट प्रफिटलाई हामीले क्यापिटलमा जोड्यो। र मैले एउटा क्वेसन अब यहाँनिर सच्याएँ। हुन त यो क्वेसनले पहिला हाम्रो केही पनि बिगारेको थिएन, अब बिग्रिने बेला आयो। अब मैले यो क्वेसनलाई सच्याएँ। यहाँनिर मैले क्यापिटल 4,40,000 रुपियाँ राखेको रहेछु अघि नैदेखि, त्यसले अहिलेसम्म त केही पनि फरकै पारेको थिएन। त्यो 4,40,000 होइन 4 लाख रुपियाँ रहेछ। एन्सर मिलेन मेरो अहिले चेक गर्दा, त्यही भएर मैले सच्याउँदा यहाँ 4 लाख रुपियाँ रहेछ। क्यापिटल कति आयो, 4 लाख रुपियाँ मैले करेक्सन गरेँ। यो अब मलाई चाहियो, अब चाहिने ठाउँमा बिग्रियो। अघिदेखि मैले 4,40,000 लेखेको थिएँ, त्यसले केही पनि फरक पारेको थिएन। अब बल्ल चाहिने बेलामा सच्याएँ मैले है। 4 लाखमा यो नेट प्रफिट जोडेपछि 5,71,750 भयो। यो पोइन्ट सबै जोड्दाखेरि यहाँ मेरो टोटल कति भयो भन्दाखेरि अब आयो टोटल कति आयो भन्दा 7,750 रुपियाँ आयो टोटल। उतापट्टि एसेट्सको पनि सबै पोइन्टहरू जोड्दा कति आयो मेरो भन्दा 7,750 रुपियाँ आयो। अर्थात् मेरो ल्याबिलिटिज र एसेट्स के भयो भन्दा बराबर भयो। हो, यो हिसाब यसरी गर्नुपर्छ। एडिसनलको कुराहरू पहिले चढाउने, त्यसपछि बाँकी रहेको कुराहरू चढाउने, अनि एन्सर निकाल्दा ट्रेडिङको भ्याउने, त्यसपछि पिएलको भ्याउने, त्यसपछि ब्यालेन्स सिटको जाने। यो लमसम तरिकाले गरिदिने, एकैचोटिमा होलसेल एकैचोटि गरिदिने। यसलाई यो हिसाब अलि बुझ्नु भएन, पोइन्टहरू कुन कहाँ के चढाउने भयो भने आई बटनमा गएर क्लिक गर्नुहोस्। त्यहाँनिर मैले पहिले मजाले यसको बारेमा चाहिने कुराहरू भनिदिएको छु। यो भिडियो हाम्रो अर्को च्यानल यात्री द ट्राभलरलाई पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। यस च्यानलमा हामीले नेपालको विभिन्न रमणीय ठाउँहरूको दृश्यहरू समावेश गर्नेछौँ। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।